Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर सहर बजार सबैतिरका साना ठूला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन विकासका लागि जनताले जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जन जनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ? कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौं एक खोजमूलक रिपोर्ट। सरकारी कार्यालय होस् या निजी, आज भोलि बत्ती गएको बेला कागजको काम हुनै छाडेको छ भन्दा अत्युक्ति नहोला। यसको कारण हो कम्प्युटर चलेन भने कामै हुन छाडेको देखिन्छ। प्रविधिको विकासले ल्याएको यो परिवर्तनले थोरै कुरामा असहज भए पनि धेरै काम भने सहज र छिटो हुने गरेको छ। कागजमा काम गर्दा झन्झटिलो र समय बढी लाग्ने भएकाले सरल र सहज काम गराउनका लागि पछिल्लो समयमा सफ्टवेयरको माध्यमबाट कामहरू भइरहेका छन्। सफ्टवेयर कम्प्युटरमा राखेपछि काममा सहजता हुने गरेको छ नै, यसले काममा पनि एकरूपता दिएको छ। सेवा प्रदायक र सेवाग्राहीलाई पनि छिटो समयमा राम्रो परिणाम दिने गरेको छ। प्रविधिले विश्वलाई एउटा गाउँ बनाउन आँटिसकेको भन्न थालेको केही वर्ष बितिसकेको छ। सूचना प्रविधिले तीव्र गतिमा गरेको विकासले के टाढा के नजिक र को टाढा को नजिक भन्ने कुरालाई गौण बनाएको छ। नेपालमा पनि सूचना प्रविधिले राम्रो काम गरेको छ। सूचना प्रविधिको क्षेत्रमा ल्याएका जुनसुकै प्रविधि नेपालमा चाँडोभन्दा चाँडो तपाईँ हाम्रो हातमा पर्ने गरेको छ। निजीदेखि सरकारी कार्यालय अहिले सफ्टवेयरको भरमा परेका छन्। नेपालमा पछिल्लो चरणमा यहाँकै जनशक्ति र स्रोत प्रयोग गरेर सफ्टवेयर निर्माण भइरहेको छ। कतिपय युवाहरूले कम्पनी खडा गरेर सफ्टवेयर निर्माण गरिरहेका छन्। त्यसैमा पर्छ सफ्टेक फाउन्डेसन प्राली। उत्साही र केही गरौँ भन्ने युवाहरू मिलेर सन् 2007 मा सफ्टेक फाउन्डेसन स्थापना भएको छ। हाल राजन दाहाल, फणिन्द्र निरौला, आदित्य कुमार खनाल र अम्बिका लुइटेलले फाउन्डेसन सञ्चालन गरिरहनु भएको छ। फाउन्डेसनले सफ्टवेयर निर्माण गरेर सरकारीदेखि निजी क्षेत्रलाई सहयोगसँगै व्यवसाय गरिरहनु भएको छ। हामीले सरकारी कार्यालयको लागि जस्तो लेखाको अकाउन्टिङ सफ्टवेयर भयो लेखाको लागि हैन, त्यस्तै गरी चाहिँ हामी वेबसाइटहरूको लागि पनि काम गर्छौँ। त्यस्तै गरी इन्भेन्ट्री भयो हैन, अनि त्यस्तै गरी चाहिँ हामी जस्तो सरकारी कार्यालयहरूको लागि चाहिने जस्तो अकुरल बेस अकाउन्टिङ भनेर हामीले बनाउँछौँ। सरकारी कार्यालयको लागि चाहिने प्रायः सबै सफ्टवेयर हामी काम गर्छौँ। सँगसँगै प्राइभेटलाई पनि हामी हस्पिटल अनि सहकारीहरूको लागि पनि हामी सफ्टवेयर बनाएका छौँ र प्राइभेट अकाउन्टिङको लागि पनि काम गरेका छौँ। तर हाम्रो मेन फोकस चाहिँ गभर्मेन्ट। सफ्टेक फाउन्डेसनले सरकारी कार्यालयदेखि निजी क्षेत्र तथा सहकारी लगायतका वित्तीय क्षेत्रको सफ्टवेयर निर्माण गरिरहेको छ। सेवालाई राजधानीमा मात्र सीमित नराखी ग्रामीण क्षेत्रसम्म पुर्याइरहेको छ। अस्पतालमा हुने इलेक्ट्रोनिक हाजिरीदेखि गरिब पहिचान तथा परिचय पत्र वितरणमा समेत सफ्टवेयर निर्माण गरिरहेको छ। सफ्टेक फाउन्डेसनले ई गभर्नेन्स सुरुवात गरेको छ, जसमा इलेक्ट्रोनिक्स माध्यमबाट सुशासनको काम हुनेछ। पुनः निर्देशक निरौला। नेपालमा ई गभर्नेन्सको अवस्था अहिले चाहिँ गभर्मेन्टमा राम्रै देखिरहेको छ होइन, राम्रो पनि छ। जस्तो तपाईँको केही कार्यालयहरूमा हेर्नुहुन्छ भनेदेखि जस्तो आइआरडी भयो, अन्तर्राष्ट्रिय राष्ट्र कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, त्यस पछाडि तपाईँले यो त्यस्तै गरी चाहिँ तपाईँको गरिबी घर पहिचान परिचय पत्र व्यवस्थापन तथा वितरण बोर्डको कार्यालय,
पछिल्लो समय नेपालमा सफ्टवेयर कम्पनी धमाधम खुलिरहेका छन्। ती कम्पनीले सरकारी र निजी क्षेत्रलाई सफ्टवेयर निर्माण गरी सेवा दिइरहेका छन्। नेपालमा सफ्टवेयर निर्माण गर्ने कम्पनीहरू धेरै छन्, तर त्यसमा फरक पहिचान दिँदैछ सफ्टेक फाउन्डेसन। सफ्टेक फाउन्डेसनले सूचना प्रविधिमा थप काम गर्दै जाने योजना बनाएको छ। हामीले धेरैवटा सफ्टवेयर प्रोडक्टमाथि काम गरिरहेछौँ। त्यसमध्येमा भर्खरै हामीले सम्पन्न गरेको काममा चाहिँ फिमिस भन्ने एउटा सफ्टवेयरमाथि हामीले काम गऱ्यौँ। त्यसको फुल फर्म चाहिँ तपाईँको पोर हाउसहोल्ड आइडेन्टिफिकेसन एन्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। यो सफ्टवेयरले चाहिँ तपाईँको नेपालमा सेन्सस सर्वे गरेर चाहिँ जुन क्वेसनरहरू फिल इन भएर आएको 25वटा जिल्लाहरूको, ती जिल्लाहरूको डाटाहरूलाई हामीले प्रोसेस गरेर अल्टिमेटली हामीले फिमिस भन्ने सफ्टवेयरमा लिएर गएर राख्यौँ। अब त्यो सफ्टवेयरबाट चाहिँ नेपालमा गरिबीको पोजिसन के छ, कुन जिल्लामा के कस्तो अवस्था छ, त्यहाँको एजुकेसनको स्ट्याटसदेखि लिएर तपाईँले हरेक किसिमको बेग्ला बेग्लै प्यारामिटरहरूबाट चाहिँ डाटाहरूलाई हेर्न पनि सक्नुहुन्छ। र साथसाथै यसबाट भनेको अरू विभिन्न किसिमका सरकारी एजेन्सीहरू जस्तो अन्य मन्त्रालयहरू, स्वास्थ्य मन्त्रालय भयो या स्थानीय विकास मन्त्रालय भयो या शिक्षा मन्त्रालय भयो, उहाँहरूले पनि विभिन्न किसिमको एक्टिभिटिजहरू गरिरहनु भएको छ र उहाँहरूलाई पनि यो सफ्टवेयरबाट प्राप्त हुने किसिमका डाटाहरू चाहिँ उहाँहरूले पनि यो फिमिस भन्ने सफ्टवेयरबाट प्राप्त गर्न सक्ने किसिमले चाहिँ हामीले डिजाइन गरेछौँ। यो एउटा नेपाल सरकारको लागि एकदमै महत्त्वपूर्ण सफ्टवेयरको रूपमा उहाँहरूले लिइरहनु भएको छ। र फिलहालै हामीले एउटा कोपोमिस भन्ने सफ्टवेयरमाथि काम गरिरहेछौँ। यो सफ्टवेयरबाट चाहिँ तपाईँको नेपालमा जे जति पनि सहकारीहरू सञ्चालनमा आइरहेछ ती सबै सहकारीको डिटेल इन्फर्मेसनहरू चाहिँ यो सफ्टवेयरले राख्ने काम गर्नेछ। भने नयाँ योजनामा के छ भने हामीले अहिले चाहिँ तपाईँको हस्पिटललाई तपाईँको इआरपी भन्ने किसिमको अहिले बजारमा एउटा कन्सेप्ट आएको छ होइन। हामीले चाहिँ पेपरलेस हस्पिटलको एउटा परिकल्पना गरिरहेछौँ होइन। हस्पिटल चलाउँदाखेरि अहिलेसम्म धेरैवटा हस्पिटलहरू धेरैवटा डाटाहरू चाहिँ तपाईँको म्यानुअली हातले लेखेर दिदिने किसिमको तपाईँले पनि पाइरहनु भएको होला। केही प्रिन्टेड पनि आउँछ भने कति कुराहरू हातले लेखेर पनि दिने चलन छ भने कसरी पुरै डिजिटल्ली हामीले काम गर्न सकिन्छ, एउटा हस्पिटललाई फुल डिजिटल कसरी बनाउन सकिन्छ भनेर हामीले त्यो किसिमको सफ्टवेयरको विकास गरिरहेछौँ। सूचना प्रविधिमा नेपाल विदेशी उत्पादनमा मात्र भर परेको छैन, बरु नेपालबाट विभिन्न सफ्टवेयरहरू विदेश जाने गरेका छन्। नेपालभित्रै पनि सफ्टेक फाउन्डेसन जस्ता संस्थाहरूले उत्साह प्रवर्धक काम गरिरहेका छन्, जसले सूचना प्रविधिमा लाग्ने युवालाई सेवासँगै रोजगारी पनि दिइरहेको छ। कम्प्युटर इन्जिनियरदेखि प्रविधिको क्षेत्रमा काम गर्न सक्ने 40 जनालाई रोजगारी दिएर सफ्टेक फाउन्डेसनले सफ्टवेयर निर्माण गरिरहेको छ। देशलाई सेवासँगै रोजगारी वृद्धि गर्दै लगिने सञ्चालकले जनाएका छन्। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ यो छोटो विश्रामपछि। थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम, स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ, फोन नम्बर 44910557, City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ
सुपथ मूल्यमा राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेर। फोन नम्बर 0144227110, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शकहरू, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। जनजनले भनौं विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौं हामी फेरि यो अर्को खोजमूलक सामग्रीका साथ। एक्काइसौं शताब्दीको सुरुवातसँगै एउटा शब्द प्रचलनमा आएको छ, ग्लोबल भिलेज। सूचना प्रविधिको विकाससँगै विश्वलाई एउटा गाउँको रूपमा व्याख्या गर्न ग्लोबल भिलेज भन्न थालिएको हो। नेपालका धेरै ठाउँमा सूचना प्रविधिको विकास भएको छैन, तर विकास भएका स्थानमा अहिले ग्लोबल भिलेजको अवधारणा अनुरूप काम भइरहेको बताउने गरिन्छ। काम त्यस अनुरूप भए पनि नभए पनि सूचना प्रविधिको उपयोग भने तीव्र गतिमा भइरहेको छ। सबै जोडिने क्रममा छन् सूचना प्रविधिमा। नेपालमा सूचना प्रविधिको शिक्षामा उत्साहजनक सहभागिता छ, स्कुलदेखि उच्च शिक्षासम्म। 20 वर्ष अघिदेखि सूचना प्रविधिमा अध्ययन तथा अध्यापन भइरहेको छ। नेपालमा उत्पादित जनशक्ति बाहिर पनि गइरहेका छन्। त्यति मात्र होइन, कतिपयले नेपालमा सफ्टवेयर निर्माण गरेर विदेशको लागि काम समेत गर्ने गरेको सूचना प्रविधिको नलेज म्यानेजमेन्टमा पीएचडी गरिरहनुभएका सफ्टवेयर इन्जिनियर कृष्णप्रसाद पौडेलले बताउनुभयो। ओभरअल अहिले हामी 21औं शताब्दीमा छौँ। अहिले हामी एज अफ आइटी एन्ड आइसिटी भन्छ, इन्फर्मेसन टेक्नोलोजी एन्ड इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी। अहिले सबै वर्ल्ड चाहिँ एउटा ग्लोबल भिलेजको रूपमा डेभलप भइरहेको छ। र ग्लोबल भिलेज भनेको हामी यहाँ बसेर अमेरिका अथवा अस्ट्रेलिया, युके जहाँ जुनसुकै ठाउँमा पनि जुन जुन डेभलपमेन्ट भइरहेको छ त्यो सबै कुराहरू हामी इजिली एक्सेस गर्न सक्छौँ। र त्यो सबै डेभलप गर्नको लागि बेस भनेको कुरा हामीलाई एजुकेसनै चाहिन्छ। एजुकेसनले के गर्छ भन्दा देशको ओभरअल डेभलपमेन्ट गर्ने हो। विगत 20 वर्ष अगाडिबाट जुन नेपालमा आइटीको पढाइ भइरहेको छ र अहिले विभिन्न विश्वविद्यालयहरूमा ब्याचलर, मास्टर्स र पीएचडी लेभलसम्मको यसको पढाइ हुन्छ। र देशको लागि चाहिने जति पनि ह्युमन रिसोर्सेसहरू छ आइटीको क्षेत्रमा चाहिने त्यो सबै चाहिँ नेपालको युनिभर्सिटीहरूले उपलब्ध गराउन सक्छ। र यसमा अब मार्केट पनि बढ्दै गइरहेको छ। सफ्टवेयर कम्पनीहरू भयो, अरू भेन्डरिङ कम्पनीहरू, अब हामीले सिम्पल ब्याङ्किङको कुरा गर्न सक्छौँ। अरू कम्पनीहरूमा पनि यसको युजेज चाहिँ बढ्दै गइरहेको हुनाले अब यो सन्तोषजनकै छ भन्नुपर्छ। किनभने अरू क्षेत्रमा हेर्दाखेरि त्यो क्षेत्र र यो क्षेत्रलाई कम्पेयर गर्ने हो। देश अहिले हामी ट्रान्जिसनको फेजमा भए पनि आइटीमा लाग्ने पिपुलहरूले चाहिँ राम्रो इन्कम गरिरहेका छन्। उनीहरूको लाइफ स्ट्यान्डर्ड पनि राम्रो छ। यहीँ बसेर अमेरिकाको जबहरू पनि उनीहरूले गरिरहेका छन् अनलाइन थ्रु। विभिन्न प्रोसेस थ्रु उनीहरूले काम गरिरहेको हुनाले अरू क्षेत्रभन्दा आइटीमा लागेको जुन ग्रेजुएट्सहरू छ उनीहरूको चाहिँ राम्रै देखिएको छ मार्केट। सरकारले सूचना प्रविधिको प्रयोगमा आफै पनि लगानी गरिरहेको छ। सूचना प्रविधि सम्बन्धी नियम पनि ल्याएको छ। पाठ्यक्रममा समावेश गरेर विद्यार्थीलाई त्यसतर्फ आकर्षित गराउने काम गरिरहेको छ। विगतदेखि नै नेपालको प्रमुख समस्याको रूपमा रहँदै आएको छ राजधानी र ठूला शहरमा विकास हुने तर अन्यत्र ध्यान नदिने प्रवृत्ति। नीति निर्माण र कार्यान्वयनमा देखिएको यो समस्या सूचना प्रविधिको क्षेत्रमा पनि देखिएको छ। ग्रामीण क्षेत्रमा सूचना प्रविधिमा सोचे अनुरूप काम हुन सकेको छैन। अहिले गभर्मेन्टको पोलिसी नै के छ भन्दा स्कुल लेभलबाट नै आइटीलाई इन्कर्पोरेट गरिराखेको छ। त्यसको अल्टिमेट गोल भनेको के हो भन्दा सबैलाई इन्फर्मेसन टेक्नोलोजीमा अवेर गराउने हो। र उनीहरूले जुन कुराहरू लर्निङ गर्छ, लर्निङ गरेको कुराहरूलाई डिरेक्टली उनीहरूको लाइफमा इन्टिग्रेट गरेर त्यसलाई एज अ टुल्सको रूपमा युज गरेर इम्प्लिमेन्ट गर्ने हो। सबभन्दा पहिला त सरकारले आफ्नो जुन अर्गनाइजेसनहरू छ त्यो सबै आइटी थ्रु नै अर्गनाइजेसनहरूलाई कम्प्युटर सिस्टममा लग्न सक्नु पर्यो। सबभन्दा पहिला आइटीलाई युज गर्नु पर्यो।
त्यसलाई अटोमेटेड सिस्टम बनाउनु पर्यो। त्यो अटोमेटेड सिस्टम बनाइसके पछाडि यो देशभित्र भएको सबै सिटिजनहरूले त्यो सर्भिसेसहरू हासिल गर्न सक्छन्। त्यति बेला मात्रै हामीले सरकारले आइटीमा फोकस गरेको छ भन्ने कुरा देख्न पाउन सक्छौँ। अहिले हामीले त्यस्तो कुनै पनि अनुभूति गर्न पाएकै छैन। नेपालमा सूचना प्रविधिको सुरुवात अन्य देशभन्दा अघि भए पनि आज अन्य देश अघि पुगेको दावी गर्छन् विज्ञहरू। नेपालमा राजनीतिक लडाईँ र आन्दोलन हुने तर सरकार स्थायी नहुने या समय अवधिभर काम गर्न नपाउने समस्या तपाईँ हामी सबैले भोगेकै छौँ। यसको मारमा सूचना प्रविधि क्षेत्र पनि भोगिरहेको छ। सबभन्दा पहिला त हामीलाई स्टेबल गभर्मेन्टै चाहिन्छ। त्यसले गर्दाखेरि सबै कुराहरूलाई इम्प्लिमेन्ट गर्न सक्छ र त्यसले मात्रै पनि पुग्दैन। हामीलाई अब हाम्रो सिटीको डेभलपमेन्टको कुराहरू चाहिन्छ, अर्बन डेभलपमेन्टको कुराहरू हुन्छ, इन्फ्रास्ट्रक्चरको कुराहरू हुन्छ। त्यो सबै गर्दा सरकारले 10 वर्ष काम गर्यो भने हामी तिनीहरूसँग सँगै त नभनौँ पछि पुग्न सक्छौँ उनीहरूको कम्पेरिजनमा। मैले बेसिकल्ली नलेज म्यानेजमेन्टको युज र हायर एजुकेसन भनेको जुन हामीले युनिभर्सिटी भन्छौँ त्यहाँको ग्रेजुएसनमा त्यसको असर के छ र उनीहरूले जुन नलेजहरू गेन गरिरहेको छ ग्रेजुएट्सहरूले, उनीहरू त्यो नलेज लिइसके पछाडि ग्रेजुएसन भइसकेपछि मार्केटमा जाने हो। त्यो मार्केटमा जाँदाखेरि उनीहरू आफूसँग जुन लेभलको नलेजहरू पाउनुपर्ने हो त्यो नलेज पाइरहेको छ कि छैन र त्यो नलेज पाइसकेका छ भनेदेखि त्यो अनुसारको उनीहरूले त्यो मार्केटमा जब पाएको छ कि छैन, आफूसँग भएको स्किललाई नलेजलाई इम्प्लिमेन्ट गर्न सकिरहेको छ कि छैन र त्यसमा नलेज म्यानेजमेन्टको रोल के हुनसक्छ भन्ने चाहिँ मेरो रिसर्चको एरिया हो। सूचना प्रविधिमा लागेका युवा युवती बेरोजगार हुनुपर्ने अवस्थामा छैन। सूचना प्रविधिमा अन्य क्षेत्रको भन्दा बढी आकर्षण हुनुको मुख्य कारण पनि यही हो। अर्थात् सूचना प्रविधिको शिक्षा बेरोजगार युवा उत्पादन नगर्ने शिक्षा जस्तै भएको छ। सरकारले सूचना प्रविधिको शिक्षामा थप जोड दिँदै गाउँ गाउँमा सूचना प्रविधिको अध्ययन र अध्यापनको व्यवस्था मिलाउने हो भने नेपाल साँच्चीकै ग्लोबल भिलेजको हिस्सा बन्नेछ। अनि हुनेछ नेपालको विकास क्षेत्रको पाखो कन्दरामा बस्ने नेपाली पनि ग्लोबल भिलेजका बासिन्दा। चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका, सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका, बहस हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम। स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेर। फोन नम्बर 0144222710, 0144179228, www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौं। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौं। नमस्ते। Sponsored by पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.